नमस्कार साथीहरु, तपाईलाई गुरुकुल नेपालको युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा हामी इलेक्ट्रोनिक कन्फिगरेसनको बारेमा कुरा गर्ने छौं। अघिल्लो भिडियोमा हामीले लेखेर निकालेका थियौं भने यो भिडियोमा चाहिँ हामीले पिरियोडिक टेबल हेरेर कसरी पत्ता लगाउन सकिन्छ भन्ने बारेमा कुरा गर्ने छौं। यसमा गरिने क्वेशनहरु अघिल्लो भिडियो अन्तर्गतै रहेर हुनेछन्, तर पिरियोडिक टेबल चाहिँ हामीले हेर्छौं। अघि हामीले यसरी लेखेका थियौं 1s 2s 2p 3s 3p 3d अनि 4 मा त्यही अनुसारले 5 मा त्यही अनुसारले। यसमा के हो भन्दाखेरि यो अगाडिको जुन 1 छ, यो 2 छ, यो 3 छ, यिनीहरु भनेको चाहिँ रो हो। यो हाइड्रोजन अनि त्यसपछि यो हिलियम, यिनीहरु चाहिँ यो 1 भनेको यसलाई डिनोट गर्छ। 2 ले चाहिँ यो रोलाई डिनोट गर्छ, लिथियम, बेरिलियम, बोरोन, कार्बन यो रोलाई डिनोट गर्छ। 3 ले सोडियम, म्याग्नेशियम यो रोलाई डिनोट गर्छ। अनि अर्को कुरा के हुन्छ भने यो साइडकोलाई चाहिँ यस भनिन्छ, हिलियम भन्दा बाहेकको यो साइडकोलाई चाहिँ p भनिन्छ, बीचको यो रातोमा लेखिएकोलाई d भनिन्छ अनि यो तल आएर लेखिएकोलाई f भनिन्छ। अब के भयो भन्दाखेरि 1s मा यो दुईटा पर्यो, हिलियम चाहिँ यसै हो है, यही छ भन्ने बुझे पनि हुन्छ। हिलियमलाई चाहिँ यहाँबाट हटाएर 1s2 भनेपछि यो दुईटा पर्यो, 2s1 यो भयो, 2s2 यो भयो अनि यो चाहिँ p भएको भएर अनि यो चाहिँ सेकेन्ड रो छ, त्यही भएर 2p1 2p2 2p3 2p4 2p5 2p6 यसरी गयो। अनि 3s1 भयो, 3s2 भयो, त्यस्तै यो चाहिँ अब हामी p मा आयौं र थर्ड रो हो, त्यही भएर 3p1 3p2 3p3 यो तरिकाले जाने भयो। 4 आयो अब हामी अनि यो चाहिँ यस हो, त्यही भएर 4s1 4s2। यहाँनिर गएर चाहिँ के हुन्छ भने 4d नभइकन 3d हुन्छ। यो चाहिँ अलिकति फरक पर्छ। 4 रोमा भए पनि d चाहिँ 1 नम्बरले घट्छ, किनभने हाम्रो यहाँ 3d थियो नि त। यो 3d यो माथि थर्ड रोमा नभइकन फोर्थ रोमा आउँछ, त्यही भएर यो 3d1 3d2 3d3 3d4 यो तरिकाले जान्छ 10 सम्म। अनि फेरि p मा आयो, p त अब 3p होइन, यो त 4 रोमा छ, त्यही भएर 4p हुँदै आउँछ। 5s भयो अनि यो के भयो 4d भयो अनि 5p हुने भयो यिनीहरु। 6 मा आयो 6s, अब यहाँबाट तल चाहिँ यहाँ जाने भयो, किनभने यो दर्को भनेको यहाँ हो, f रो। f रोमा चाहिँ के हुन्छ भने हामी 6 मा छौं, तर पनि f मा चाहिँ यो 2 घटाउनु पर्ने हुन्छ, 4 बाट आउन थाल्छ, त्यही भएर यो 4f1 4f2 हुन्छ। त्यसपछि यो चाहिँ के भयो भन्दाखेरि यो 3 थियो, यो 4 थियो, यो चाहिँ 5 भयो, 5d को रो भयो रातो भएको भएर। यसरी चाहिँ गर्दै गइन्छ। जस्तै हामीलाई यो दिएर नाइट्रोजनको चाहिँ निकाल भने के आउने भयो भन्दाखेरि मैले हिलियमलाई यहाँ लेखौं भनेर भनेको थिएँ, त्यही भएर त्यही लेखौं 1s2 2s2 अनि यो चाहिँ 2p हो 1 2 3 2p3 यसरी लेखिनु भयो। नाइट्रोजनको गन्दाखेरि 3 4 5 6 7 7 वटा चाहिँ इलेक्ट्रोन छ, एटमिक नम्बर 7 हो, त्यसरी मिल्छ। अब लेखौं Mn25 को कसरी लेखिन्छ भन्दाखेरि 1s2 भयो, 2s पनि 2 भयो, 2p यो जम्मै आउने भयो 6 वटा, त्यही भएर 2p पनि 6 भयो। त्यसपछि आयो 3s दुईटै गनिने भयो, त्यही भएर 3s2। त्यसपछि आयो यता यो 3 हो र p हो, त्यसकारणले जम्मै नै अटेको छ, त्यही भएर 3p6 हुने भयो। त्यसपछि 4 मा आइपुग्यो, यो दुईटै s गन्ने भयो 4s2 अनि अब यो चाहिँ d मा आयो। d मा आउँदाखेरि 4d होइन कि 3d हुन्छ, त्यसकारणले 3d 1 2 3 4 5 3d 5 भनेर म्याङ्गनिजको भयो। यसरी लेखिन्छ हामीले जुन क्वेशन आए पनि। अनि त्यहाँबाट आयनहरु छ भने इलेक्ट्रोन थप्ने कि घटाउने भन्ने चाहिँ त्यो अघिल्लो भिडियोमा थियो, त्यही अनुसारले नै थप्ने अथवा घटाउने गर्ने हो। अनि अर्को एउटा कन्सेप्ट चाहिँ के हुन्छ भन्दाखेरि कहिले-कहिले त्यो सबै 1s 2s देखि नलेखिकन यसको नजिकैको नोबेल ग्यास कुन छ त्यहाँबाट लेख्न थालिन्छ। जस्तै म्याङ्गनिजको लागि यसको नजिकैको नोबेल ग्यास भनेको आर्गन हो, त्यही भएर के लेखिन्छ भन्दाखेरि सिधै Ar भनेर लेखिन्छ, भनेको आर्गनसम्म यतिकै काउन्ट भयो। अनि त्यसपछि आयो यो 4s2 अनि यो चाहिँ 3d5 हुने भयो। यसरी मात्रै पनि लेखिन्छ। यसलाई चाहिँ नोबेल ग्यास कन्फिगरेसन भनेर भनिन्छ, इलेक्ट्रोनिक कन्फिगरेसन अन्तर्गतको। यो अगाडि Ar यसरी लेखेर के जनाउँछ भन्दाखेरि आर्गनसम्म चाहिँ हामीले जम्मै लेखिसक्यौं, त्यहाँसम्म चाहिँ ठीक छ भन्ने कुरा। यो आर्गनलाई चाहिँ एक्सप्यान्ड नगर्दिएको, छोटकरीमा बुझ्न सजिलो होस् भनेर आर्गन मात्र गनेर 7 वटा फर्दर जान सजिलो भयो नि त एकैचोटी चाहिँ सबै गर्न भन्दा। जस्तै यसलाई लेख्ने भने के हुन्छ भन्दाखेरि म्याग्नेशियम भन्दा अगाडि आउने नोबल ग्यास भनेको नियन हो, त्यसकारणले
नियनसम्म भनेर चाहिँ यसरी लेखिदियो अनि त्यसपछि आयो 3 भयो यस भयो यसको 1 2 3 यस 2 भनेर चाहिँ म्याग्नेशियमलाई यसरी मात्रै पनि लेखिन्छ अघिल्लो भिडियोको कन्सेप्ट बुझेर र यो भिडियो हेरिसकेपछि तपाईले इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ पिरियोडिक टेबल हेरेर निकाल्न सक्नुहुन्छ होला अझै पनि केही क्वेशन छ भने कृपया भन्नु होला यस्तै अरु भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नु होला केही नयाँ कुरा सिके जस्तो लाग्यो भने कृपया साथीहरुलाई पनि हाम्रो च्यानलको बारेमा भनिदिनु होला अर्को भिडियोमा फेरि भेटौँला हस्त धन्यवाद